शिक्षा चाहिँ हरेक ठाउँमा हामीले जोड्न सक्यौँ भने त्यसले प्रोडक्सन दिन्छ अनि त्यसपछि चाहिँ ह्युमन रिसोर्स त्यही किसिमको चाहिँ जन्माउँछ र चाहिँ प्रोडक्सन दियो भने एउटा समाजको विकास हुन्छ र त्यसबाट अर्निङ पनि हुन्छ। मेरो चाहिँ भित्री हृदय यता मेडिसिनतर्फ भन्दा पनि म यतातर्फ गएर एउटा ओभरअल सोसाइटीलाई चाहिँ सेवा गर्नुपर्छ भन्नेतिर चाहिँ म ढल्केँ। मेरो सुरुको चाहिँ जुन डेस्टिनेसन थियो त्यो फरक भएर त्यहाँनिरबाट मेरो टर्निङ पोइन्ट म शिक्षातर्फ चाहिँ लागेको चाहिँ त्यो पोइन्ट। कुनै पनि देशको सामाजिक आर्थिक वा राजनीतिक भविष्य तय गर्ने आधार भनेको शिक्षा हो। तर नेपालको शिक्षाको अवस्था कस्तो छ? आजभन्दा करिब 50 वर्ष अगाडिको शिक्षा प्रणाली र आजको शिक्षा प्रणालीमा के फरक छ? यसै सन्दर्भमा कुरा गर्नको लागि हामीले आज डिकोडिङ नेपालमा निम्त्याएका छौँ नेपाल सरकारको पूर्व शिक्षा सचिव तथा एजुकेसन लिडरसिपमा हाल पनि एक्टिभ हुनुभएका डाक्टर महाश्रम शर्मालाई। डाक्टर स्वागत छ। धन्यवाद हजुर। अहिले केमा व्यस्त हुनुहुन्छ? अब खास गरी म शिक्षाको विद्यार्थी होइन। अब शिक्षाको धेरै कुराहरूबाट म बाहिर निस्केर अहिले फ्रिलान्सर एक हिसाबले चाहिँ कामहरू गरिरहेको छु र विशेष गरी अहिले स्थानीय सरकारहरूको क्षमता अभिवृद्धि गर्नुपर्छ र अहिले चाहिँ वास्तवमा चेन्जिङ कन्टेक्स्टमा साँच्चै देशको विकासलाई अगाडि लाने स्थानीय सरकार हो र स्थानीय सरकारमा पनि विशेष गरी शिक्षाको सन्दर्भमा उहाँहरू धेरै जानकार हुनुहुन्न। विकासको कुरो गर्दा धेरै चाहिँ यो डोजर चलाउने, बाटो खन्ने यस्ता कुराहरूमा त धेरै कुराहरू छ, तर शिक्षालाई प्राथमिकता राख्ने स्थानीय सरकार कमै छ। त्यसो भएको कारणले पनि शिक्षाको विकासलाई प्रायोरिटीमा राख्नुपर्छ भन्ने खालको कुराहरूलाई एउटा फेसिलिटेसन गर्ने होइन, त्यो लाइनमा चाहिँ पनि अहिले चाहिँ म एकदमै त्यही लाइनमा म काम गर्दैछु र विशेष गरी स्थानीय तहहरूमा विभिन्न ठाउँको स्थानीय निकायहरूले सहयोग माग्नुहुन्छ। कतिपय ठाउँहरूमा फेसिलिटेसन गरिदिनु भन्नुहुन्छ, त्यो ठाउँमा गइरहेको छु। कतिपय ठाउँमा शिक्षा मन्त्रालय अन्तर्गतका कतिपय कामहरू र अब अरू होइन केही नन गभर्मेन्ट अर्गनाइजेसन्सहरूले पनि केही त्यस्ता नयाँ कुराहरू गर्नुभएको छ भने इनोभेटिभ कामहरू, ती कुराहरूमा चाहिँ संलग्न छु र म यस्तै अब एउटा चाहिँ शिक्षाका छलफलहरूमा होइन भाग लिन्छु। कम्तीमा चाहिँ गर्नेसम्म आफूले सक्नेसम्म चाहिँ यही शिक्षालाई कसरी अगाडि लान सकिन्छ भन्ने नै हो मेरो, अरू धेरै कुरा छैन मेरो। एजुकेसनलाई इम्पावर गर्दै एकदम त्यही हो, एजुकेसनलाई इम्पावर गर्ने। हजुर, मैले हजुरको जीवनको केही कालबारे अध्ययन गर्दै थिएँ, हामी अघि पनि छलफल गर्दै थियौँ। बागलुङ जिल्लामा जन्मिनुभयो। बागलुङ जिल्लाको त्यति बेलाको हजुरको सम्झनामा भएको बाल्यकालको सम्झना र त्यति बेलाको समाजलाई चाहिँ हजुरले कसरी व्याख्या गर्नुहुन्छ? वास्तवमा त्यो बेला एउटा बागलुङको त्यो बेला जुन बेला म सानो थिएँ होइन, मेरो बाल्यकाल थियो, समाज मलाई लाग्छ एकदमै इनोसेन्ट होइन, एकदमै अरूप्रति नरम होइन, मान्छेलाई वेलकम गर्नुपर्छ, मान्छेलाई चाहिँ सहयोग गर्नुपर्छ, एक अर्कालाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने चाहिँ किसिमको समाज मैले पाएँ त्यो बेला र मेरो जुन अनुभव थियो त्यो अनुभवमा र खास गरी त्यसमा चाहिँ हामी जुन बेला चाहिँ मेरो बाल्यकाल थियो भर्खरै त्यो सेक्टरमा शिक्षाको कुराहरू गर्दाखेरि त्यस्तो विकास भएको थिएन। भर्खर स्कुल्सहरू खुलेका थिए होइन र त्यो स्कुलहरूमा नयाँ हिसाबले मान्छेहरूमा चाहिँ एउटा उभार थियो कि कम्तीमा शिक्षा दिनपर्छ आफ्ना केटाकेटीहरूलाई भन्ने त्यो बेलाको पुराना जुन किसिमको हाम्रा अग्रजहरू हुनुहुन्थ्यो कि मलाई लाग्छ कस्तो लाग्छ अहिले त्यो बेलाको कुरो सम्झँदा त अहिले हामी धेरै पोलिसीका कुरा, धेरै नयाँ कुराहरू सोध्छौँ। त्यो बेलाका हाम्रा अग्रजहरूले, हाम्रो बुवा आमाहरू, हाम्रो चाहिँ हजुरबुवाहरूले चाहिँ त्यो डेस्टिनेसन त कहाँ पुग्ने भन्ने कुरो त त्यो बेला धेरै अगाडि धेरै राम्रोसँग थाहा पाउनु भएको थियो भन्ने मलाई लाग्छ अहिले मेरो विचार गर्दा। किनभने अहिलेको कन्टेक्स्ट र त्यो बेलाको कन्टेक्स्ट धेरै फरक थियो, तर पनि उहाँहरू चाहिँ एकदमै लगाम आफ्नो चाहिँ साथ एउटा समाजलाई अगाडि लिएर अगाडि बढ्ने, एकदम खुला दिलबाट अगाडि बढ्ने, कुनै किसिमको त्यस्तो झैझगडा भन्दा पनि एकदम ओपेन हिसाबले चाहिँ जाने किसिमको कुरो थियो। अहिले जस्तो त्यहाँ एकदमै एकले अर्काको कुराहरूलाई चाहिँ होइन कुरा काट्ने र चाहिँ एकले अर्काको चाहिँ कमेन्ट गर्ने त्यस्तो जमाना थिएन। मलाई त्यस्तो वास्तवमा मेरो पिताजी एउटा सामाजिक व्यक्तित्व हो कि पिताजीले तात्कालीन अवस्थामा जुन त्यो बेलाको पञ्चायत व्यवस्थामा उपप्रधान पञ्च, प्रधान पञ्च
वडा अध्यक्ष हुनुभयो र त्यसपछि चाहिँ विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष भएर काम गर्नुभयो र मलाई लाग्छ कि मेरो पिताजीले त्यो बेला विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर जिल्ला शिक्षा कार्यालयबाट पुरस्कृत हुँदाखेरि हामी त्यस्तो गौरव चाहिँ हामीले महसुस गर्थ्यौँ। तर अहिले चाहिँ म आफै शिक्षामा आएर कसैलाई पुरस्कृत गर्दाखेरि त्यो गौरव गरेको चाहिँ अहिले चाहिँ ठानिँदैन। हिजोको जुन किसिमको त्यो पुरस्कृत हुँदा जुन किसिमको गौरव ठानिन्थ्यो अहिले त्यस्तो थिएन। तैपनि मैले त्यसो भने कि मेरो पिताजीले एउटा सोसाइटीमा सामाजिक काम गर्नुभयो, शिक्षालाई अगाडि बढाउने कुराहरू गर्नुभयो र चाहिँ त्यही हिसाबले मैले पनि त्यही सिकेँ भन्नुपर्छ। मेरो बुवा, समाज र अरूको कुराहरू सिकेर कम्तीमा शिक्षामा यहाँसम्म आइपुगेँ भन्ने लाग्छ। हरेक मान्छेको लाइफमा एउटा टर्निङ पोइन्ट हुन्छ। हजुर हजुर एसएलसी दिइसकेपछि काठमाडौँ आउनुभयो, क्याम्पस पढ्नुभयो, फेरि बागलुङमै गएर टिचिङ पनि गर्नुभयो। हजुर त्यसपछि फेरि सोलुखुम्बुतिर जानुभयो, कालीकोट जानुभयो। यो सबैलाई हेर्दाखेरि हजुरसँग त एउटा यो स्कोप पनि थियो कि म मेडिकलतिर इन्जिनियरिङतिर पनि जाउँ, तर शिक्षातिर नै ल्याउने चाहिँ कुनै एउटा पर्टिकुलर इन्सिडेन्ट अथवा केही थियो? होइन, यहाँले भन्नुभयो एकदमै राइट कुरो, मेरो मनको कुराहरू भनिदिनु भयो। मलाई खुसी लाग्यो कि मलाई वास्तवमा म आइएससी पढ्न आउँदाखेरि म डक्टर हुने कम्तीमा गाउँबाट होइन, त्यो बेला त डक्टर इन्जिनियर भनेको ठुलो होइन, अहिलेसम्म पनि सोसाइटीमा चाहिँ होइन डक्टर इन्जिनियर भनेको एकदमै होइन श्रद्धा गर्ने पेसा मानिन्छ होइन। र त्यो बेला डाक्टर हुने इच्छाले म काठमाडौँ आएको हो वास्तवमा। तर म जुन ठाउँमा पढेँ, जुन ठाउँमा हुर्केँ, सायद हुनसक्छ मेरो त्यो बेलाको विद्यालयको बेस कमजोर भयो कि अथवा हुन त म चाहिँ कक्षामा फर्स्ट नै हुन्थेँ र त्यसो भएर पनि साइन्स पढ्नुपर्छ भनेर एउटा घरमा परिवारले अनि त्यसपछि गुरुहरूले र अरू सबैले चाहिँ मलाई हौसला दिनुभयो, म साइन्स पढ्न आएँ। तर पनि मेरो चाहिँ साइन्सबाट पढेर डक्टर हुने इच्छा चाहिँ पुरा भएन, पुरा हुन सकेन। मलाई के लाग्छ भने पछि डक्टर आइएससी पढेर गएर टिचिङ गरेर आफ्नै ठाउँमा फर्केपछि पनि म चाहिँ डक्टर बन्नको लागि त्यो बेला हेल्थ एसिस्टेन्ट आइएससी गरेकोले पनि हेल्थ एसिस्टेन्ट दिने थियो कि महाराजगञ्ज क्याम्पसमा मैले हेल्थ एसिस्टेन्टको लागि इन्ट्रान्स दिएँ, त्यहाँ नाम निस्क्यो र मैले फेरि सँगसँगै मेरो चाहिँ ग्रेजुएसन के अरे यो स्टडीको लागि चाहिँ ब्याचलर स्टडीको लागि चाहिँ पनि इन्ट्रान्स दिएको थिएँ, त्यहाँ पनि नाम निस्क्यो। त्यो बेला म दुविधामा परेको थिएँ कि कता जाउँ, म डक्टर हुने भोलि चाहिँ हेल्थ एसिस्टेन्ट भएर पछि डक्टर हुने कि अथवा म चाहिँ यो ग्रेजुएसन गरेर नेपाल सरकारको अफिसर अथवा यस्तै कुनै ठाउँमा जाने। त्यसैले छिटो अगाडि बढ्ने के हो त भन्ने मैले चाहिँ म दुविधामा परेँ। र खास गरी म शिक्षक पनि भइसकेर आएको हुनाले मेरो चाहिँ भित्री हृदय त्यता मेडिसिनतर्फ भन्दा पनि म यतातर्फ गएर एउटा ओभरअल सोसाइटीलाई चाहिँ सेवा गर्नुपर्छ भन्नेतिर चाहिँ म ढल्केँ। मेरो सुरुको चाहिँ जुन डेस्टिनेसन थियो त्यो फरक भयो र त्यहाँनिरबाट मेरो टर्निङ पोइन्ट म शिक्षातर्फ चाहिँ लागेको चाहिँ त्यो पोइन्ट हो। त्यति बेलाको शिक्षा पद्धतिमा हजुरले त्यति बेलाको एजुकेसन सिस्टमलाई भनौँ न, हजुरले अब्जर्भ गर्दाखेरि कस्तो पाउनु भएको थियो? खासमा त्यो बेला चाहिँ खास गरी के माहौल थियो भने हामी म एजुकेसन साइन्स भए पनि एजुकेसन साइन्स पढेँ। आइएससी पछि म जुन किसिमको होइन ब्याचलर लेभलमा चाहिँ गएँ। त्यो बेला मैले शिक्षा पढिसकेपछि कम्तीमा शैक्षिक क्षेत्र नेपालको शैक्षिक क्षेत्र भनेको म त विद्यार्थी पनि भएँ, शिक्षक भएर आएँ। विशेष गरी चाहिँ शिक्षामा साइन्स म्याथमेटिक्स जस्ता विषयहरूका शिक्षकहरू नपाउने स्थिति, इन्डियाबाट शिक्षक ल्याउनु पर्ने स्थिति र नेपालको शिक्षा क्षेत्रलाई साँच्चै एउटा जग भनेको त शिक्षा रहेछ। डाक्टर बने पनि, इन्जिनियर बने पनि, अरू कुनै किसिमको चाहिँ वकिल बने पनि, समाजमा जुनसुकै इकोनोमिस्ट बने पनि त्यो आधार भनेको शिक्षा हो। त्यसैले शिक्षा मेजर मुख्य आधार भएको हुनाले त्यो सेक्टरमा बसेर चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ कहाँबाट मेरो मनमा चाहिँ त्यो कुरो आयो। त्यसैले त्यो बेलाको शिक्षा चाहिँ वास्तवमा हामी एउटा समाजमा शिक्षाको विकास समयको बेलामा एउटा नयाँ हिसाबले चाहिँ अगाडि पुगेको थियो। विशेष गरी 28 सालपछि 2028 पछि नेपालमा राष्ट्रिय शिक्षा योजनाको सुरुवात भयो। एउटा सिस्टमेटिक हिसाबले चाहिँ शिक्षालाई अगाडि लानुपर्छ भन्ने खालको कुराहरू मैले एसएलसी दिइसकेपछि त्यहाँ पढ्ने बेलामा चाहिँ त्यो कुरा आयो। तर यहीँनिर मैले के अनुभव पनि मैले के गरेँ भने 28 सालभन्दा अगाडि मैले एसएलसी दिनुभन्दा अगाडि शिक्षाको निर्णयका कुराहरू जुन थिए नि, जति डिसिजन हुन्थे स्थानीय तहमा विद्यालय व्यवस्थापन समिति, त्यो बेला सञ्चालक समिति भन्ने थियो,
उसले चाहिँ निर्णय गर्थ्यो। तर पछि आएर चाहिँ त्यो निर्णयलाई चाहिँ स्थानीय तहबाट जिल्लामा पुग्यो। त्यसैले त्यहाँनिर अलिकति मलाई चाहिँ साँच्चै यो स्थानीय तहमा आफ्ना बालबालिकालाई शिक्षा दिने कुरो त स्थानीय तहले नै तय गरे हुन्थ्यो भन्ने लाग्थ्यो। त्यही बेलादेखि यो जिल्लामा पुगेको कुरामा अलिकति मलाई चाहिँ केही न केही हिसाबले स्थानीय आवश्यकताको अनुसार चाहिँ हुन्न कि भन्ने शङ्का त थियो। तर ओभरअल हेर्दाखेरि शिक्षा अझै राम्रोसँग विकास गर्न पर्छ भन्ने खालको स्थिति चाहिँ देखिन्थ्यो र हामीले नेपालमा त्यति राम्रोसँग शिक्षाको विकास भइसकेको अवस्था थिएन। तर केही सिस्टमेटिक हुनलाई सुरु गरेको थियो। म रोक्छु बिचमा हजुरलाई। हजुर, जस्तै एउटा एजुकेसन सिस्टमलाई अगाडि बढाउनको लागि एउटा टिचर मात्रै भएर पुग्दैन। हजुर, किनकि त्यो एज अ होल सिस्टमलाई चाहिँ प्रशासकीय दृष्टिकोणले, चाहे त्यो पाठ्यक्रमको दृष्टिकोणले अथवा पाठ्यक्रमलाई पनि प्रोपरली इम्प्लिमेन्ट गर्ने एङ्गलहरू चाहिँ बढी प्रभावकारी हुन्छ। त्यतातिर हजुरको अब्जर्भेसन र हजुर आफै चाहिँ त्यसमा लागिसकेपछि एउटा प्रशासक भएर नेपाल सरकारको छिरिसकेपछि चाहिँ कस्तो किसिमको एक्टिभिटिजहरू गर्नुभयो, त्यसको केही सम्झना छ या हामीसँग सेयर गर्नुहुन्छ? होइन, के रहेछ भने वास्तवमा अहिले नेपालको कन्टेक्स्टमा हामीले हेर्दाखेरि हामीले पठन पाठनका कुराहरू गर्दा हुन त 2028 सालभन्दा अगाडि पूर्व व्यावसायिक अथवा व्यावसायिक विद्यालयहरू पनि खोलेको स्थिति थियो। तर नेपालको कन्टेक्स्टमा चाहिँ एउटा जनरल एजुकेसनलाई सामान्यतया एसएलसी, आइए, बिए, एमए यसरी चाहिँ एउटा माथिल्लो लेभलको एजुकेसन लिने कुराहरू धेरैतर्फ एउटा साधारण शिक्षाको कुराहरूतर्फ चाहिँ धेरै अगाडि बढ्यो र हामी चाहिँ खास गरी हाम्रो सिस्टममा हामीले व्यावसायिकताका कुराहरू हामी गर्न सकेनौँ। मान्छेहरू काम गरिसकेपछि त्यो चाहिँ जागिर खोज्ने र त्यो जागिर इन्टरप्रिनियर बन्ने कुरो अथवा त्यसमा काम गरेपछि पढेपछि चाहिँ कुनै किसिमको उद्यमशील बन्ने कुरो भन्दा पनि जागिर खानेतिर चाहिँ नेपालको कन्टेक्स्टमा शिक्षाको सुरुवात त्यसरी भएको मैले पाउँछु। किनभने हामीले पाठ्यक्रम पनि त्यस्तै बनायौँ। हामी चाहिँ के छ भने जहाँबाट हामी प्रभावित भयौँ, जुन पाठ्यक्रमबाट, जुन शिक्षाबाट हामी प्रभावित भयौँ, त्यो शिक्षाले साँच्चै चाहिँ हाम्रो व्यावसायिकतातर्फ लान नसकेको हो कि भन्ने मैले चाहिँ त्यस्तो किसिमको रियलाइज गर्छु। किनभने अब हामी चाहिँ हिजोको कन्टेक्स्टमा हामीले हेर्दाखेरि पढ्दै मान्छे गयो, आइए पढ्यो होइन, सर्टिफिकेट लेभल, बजार हेऱ्यो, जागिर पाउँदैन। त्यसपछि बिए पढ्यो अनि त्यसपछि बजार पछाडि हेऱ्यो, जागिर पाउँदैन। अनि एमए अहिले नेपालमा धेरै जसो वास्तवमा ग्रेजुएसन गरेका मान्छेहरूले जागिर खाने भन्दा पनि माथिल्लो मास्टर्स गरेको मान्छेहरू धेरै पाउनुहुन्छ हजुरहरूले पनि हेर्दाखेरि। किनभने मान्छेले चाहिँ जागिर पाउँदैन अनि माथिसम्म गएको छ। त्यसैले धेरै मान्छेले चाहिँ मास्टर्स लेभल गरेको छ। विदेशतिर हामीले हेर्दाखेरि के छ भने सर्टेन हिसाबले एउटा ग्रेजुएसन गरिसकेपछि सर्टेन विषयमा एक्सपर्टिज गेन गरेको हुन्छ अनि त्यसपछि इन्टरप्रिनियर बन्छ अथवा कुनै ठाउँमा चाहिँ काम गर्छ अनि अनुभव हासिल गर्छ अनि माथि जान पर्ने नपर्ने कुराहरू तय गर्छ। हामी चाहिँ त्यतातर्फ नगएर सोझै चाहिँ गयौँ। त्यसैले मलाई के लाग्छ त भन्दाखेरि यहाँनिर यो पाठ्यक्रमको हिसाबले हामी हिजोदेखि कुनै नयाँ चेन्ज त गर्न खोज्यो। 28 सालले जुन किसिमको नयाँ पाठ्यक्रमहरू बनायो, त्यसपछि 49 सालमा चाहिँ फेरि यो परिमार्जन चाहिँ भयो। त्यसपछि गर्दै पनि नेपालमा पाठ्यक्रम परिमार्जन भए पनि हाम्रो स्ट्रक्चर कस्तो छ भने हिजोदेखि आजसम्म चाहिँ त्यही क्लासमा जाने अनि त्यही पठन पाठनको कुरा उही पुरानो मानसिकता अनि बोर्ड होइन, जुन किसिमको नयाँ मेथोडोलोजी नजाने, यहाँ पनि म हजुरले यो खालको कुराहरूमा चाहिँ हामी धेरै भुल्यौँ। त्यसैले चाहिँ त्यही कुरालाई चेन्ज गर्न नसकेको कारणले पनि हामी अप्ठ्यारोमा परेका छौँ कि भन्ने चाहिँ मलाई लाग्छ। यो हाम्रो एजुकेसन सिस्टमले चाहिँ इम्प्लोएबिलिटी चाहिँ बढाउन नसकिने किसिमको यो कोर्स नै राखेको हो कि? अब मलाई के लाग्छ भने अहिले हामी कस्तो रहेछ भने म एउटा शिक्षामा एउटा ब्युरोक्राट्स भएर निस्किसकेपछि पनि त्यहाँ हुँदा पनि मलाई के लाग्यो भने त्यो प्राविधिक र व्यावसायिक विषय भनेको धेरै रिसोर्सेसहरू आवश्यक भएको क्षेत्र पनि छ। हामी प्र्याक्टिकल्ली धेरै कुराहरू चाहिँ गर्नुपर्ने कुराहरू पनि छ। त हामीलाई सजिलो के छ भने स्कुल खोल्यो अथवा कलेज खोल्यो, एकदमै थ्योरिटिकल कुराहरू मात्रै दियौँ भने त्यसमा चाहिँ खर्च त धेरै लागेन। तर प्र्याक्टिकल कुराहरूतर्फ जब चाहिँ हामी लाग्छौँ त्यो रिसोर्स धेरै डिमान्ड गर्छ। त्यसैले नेपालको कन्टेक्स्टमा हाम्रो सरकारले शिक्षामा रिसोर्स खर्च गरेको त छ, तर गर्दै पनि जुन लाइनमा एउटा पूर्ण व्यावसायिक र प्राविधिक विषय चाहिँ हो त्यतातर्फ चाहिँ रिसोर्स कम खर्च भयो। यहाँले चाहिँ हेर्दाखेरि हामी टेक्निकल र भोकेसनल एजुकेसनमा हाम्रो रिसोर्स चाहिँ हाम्रो चाहिँ शिक्षाको कुराहरू धेरै थोरै मात्रै खर्च भएको छ।
हामी जनरल एजुकेसन किनभने मान्छेको एउटा उभार आयो कि नेपालको सबै ठाउँमा एजुकेसन मान्छे साक्षर हुनु पर्यो भन्ने कुरा आयो। कक्षागत हिसाबले 1 2 3 4 यो क्लासगत जाँदाखेरि जनरल एजुकेसनको विम बढ्ता आयो। त्यसैले हामी अर्कोतिर ट्रान्सफर्म गर्न सकेनौँ। त्यसैले अहिलेको कन्टेक्स्टमा अब प्राविधिक र व्यवसायिक शिक्षा एकदम आवश्यकता हो र त्यसैले इन्टरप्रेन्योर बनाउन, समाजलाई परिवर्तन गर्न, मान्छेलाई चाहिँ शिक्षित भएपछि पनि कम्तीमा केही न केही आफै चाहिँ अर्न गर्ने र समाजलाई विकास गर्ने कुरामा व्यावसायिकता चाहिँ आवश्यक रहेछ भन्ने खालको कुरो अहिले चाहिँ रियलाइज भएको छ। तर हिजो चाहिँ हामी किन चाहिँ त्यो गर्न सकेनौँ एउटा कुरा म राख्न सक्छु कि हामीले काम गर्ने हाम्रो चाहिँ पढेपछि मान्छे चाहिँ काम गर्नु हुँदैन, अगाडि जानुपर्छ, यस्तो कल्चरले पनि यो सोसाइटीको चाहिँ त्यो बनावटले पनि हामीलाई असर गर्यो। त्यसैले हामीले काम गर्नेतर्फ पढेर मान्छे खेतमा काम गर्न त किन पढ्न पर्यो भन्ने खालको मान्छेलाई, किनभने पढेर खेतमा गयो भने त उसले धेरै उत्पादन गर्न सक्छ, जान्न सक्छ होइन भन्ने खालको कुराहरू चाहिँ त्यो बुझाउने हाम्रो सिस्टम भएन। त्यसो भएर पनि मान्छेले चाहिँ के त भन्दाखेरि त्यतातर्फ काम गर्ने कुरा भन्दा पनि लेखेर एकदम टेबल वर्क गर्ने एकदमै यो के भन्छ यसलाई त्यो कल्चर सफ्टवेयरतर्फको त्यो कल्चरको विकास भएको कारणले पनि हामी चाहिँ पछाडि पऱ्यौँ भन्ने मलाई लाग्छ। यो मलाई मेरो अनुभवले चाहिँ त्यो भनिरहेको छ। नेपालमा अहिले पनि हामीले हेर्ने हो भने नेपाल बाहिर जति पनि हाम्रो युवाहरू जाँदै हुनुहुन्छ त्यसमा ब्रेन पावरभन्दा म्यान पावर बढी जाँदैछन्। ब्याचलरसम्म पढेका छन् तर नेपालमा एक त रोजगारी पाउने अवस्था छैन, किनकि एउटा एजुकेसन र जब मार्केट बिच एउटा भ्याकुम देख्छौँ हामीले। किनकि ब्याचलर पढाएको छ कुनै एउटा पर्टिकुलर सब्जेक्टमा तर त्यही काम गर्न जानु पर्यो भने उसले राम्ररी पर्फर्म गर्न सकिरहेको छैन। बाहिरतिर हामीले पनि हेर्दाखेरि मिनिमम 1 इयरको 2 इयर्सको ट्रेनिङ पिरियड राख्ने गर्छ, तर यहाँ त्यो पनि छैन। अर्को कुरा भनेको प्रायः जसो कम्पनीहरू होस्, सरकारीमा त एउटा स्केल तोक्रिया छ, न त प्राइभेटमा चाहिँ स्यालेरी फिक्स छैन, जसले गर्दा चाहिँ मान्छेको त्यो यो लेबर मोलेस्टेसनको पनि छ। त्यो ल्याक अफ कन्फिडेन्सले गर्दा हो कि होइन, किनकि जुन लेभलसम्म एउटा 12 क्लाससम्म अथवा ब्याचलरसम्म जुन एउटा वर्गले पढिरहेको छ त्यसमा त राज्यको लगानी त भइसकेको छ। हजुर, एउटा लगानी त्यहाँ छ, अर्को लगानी गर्दैछ जहाँबाट एकदम ट्यालेन्टेड मान्छेहरू निस्किरहेछ। नेपालको मैले हेर्दै थिएँ पछिल्लो समय हेर्ने हो 4-5 वर्ष अगाडिको जति पनि एसएलसी बोर्ड टपरहरू हुनुहुन्छ सबै अब्रोडमा हुनुहुन्छ। हजुर होइन, नेपाल सरकारले इन्जिनियरिङ मेडिकल पढायो स्कलरसिप दिएर, तर प्रायः जसो चाहिँ अब्रोडतिर हुनुहुन्छ। तर उहाँहरूलाई ल्याउन सक्ने अवस्था नेपाल सरकारले त्यस्तो केही पोलिसी पनि बनाउन सकेको छैन। कहाँ चाहिँ चुकिरहेको छ? अब एकदमै राम्रो कुरा आयो। वास्तवमा मलाई कस्तो लाग्यो भने हामी के देख्छु मैले भने हामी चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ एउटा दीर्घकालीन योजना त छ, पञ्चवर्षीय योजना नेपाल सरकारले विगतदेखि 2013 सालदेखि बनाइराखेको हो र अहिले पनि त्यो खालको योजना त छ। तर हामी चाहिँ त्यो योजनाहरू बनाउँदा दीर्घकालीन रूपमा योजना बनाउँदा हामी कुनै रिसर्च बेस्डमा चाहिँ भएनौँ। हामीले चाहिँ बनाउन त बनायौँ तर हाम्रो आफ्नै पदमा अथवा माथि चाहिँ जुन ठाउँमा रिसर्च के अरे यो प्लानर्सहरू चाहिँ बस्नुभयो, प्लानर्सहरूले चाहिँ पनि के को आधारमा चाहिँ प्लान बनाउने हो त? कुनै ग्राउन्ड रियालिटीबाट चाहिँ आफ्नो दृष्टिकोणबाट बनाउने अथवा ग्राउन्ड रियालिटीबाट आएका रिसर्चका आधारमा बनाउने। हाम्रो कन्टेक्स्टमा के भयो भने अहिलेसम्मको प्र्याक्टिस चाहिँ कुनै पनि रिसर्चको आधारमा लङ टर्म प्लान बनाउने कुरो छैन, र पनि लङ टर्म पनि 5 वर्ष योजना भन्दा पनि दीर्घकालीन एकदम 20 वर्ष 25 वर्ष भिजन राखेर योजना बनाउने कुरो हामीमा त्यो कुराहरू हुन सकेन। हामी एकदमै भयो कुनै समस्या परेका बेलामा टाकटुक समस्या समाधान गर्ने हाम्रो चाहिँ कुरो भयो, तर साँच्चै दीर्घकालीन रूपमा हामीले हेर्न सकेनौँ। र यहाँले चाहिँ भनेको कुरो के छ भने हाम्रा जनशक्ति वास्तवमा अहिलेको शिक्षा भनेको त कुनै पनि समाजको रिफर्म गर्ने, समाजको सोसल स्ट्रक्चरलाई चाहिँ अगाडि बढाउने, चेन्ज गर्ने कुरा त के हो भने ह्युमन रिसोर्सेस रहेछ। अहिले चाहिँ हिजो हामीले पैसा अर्न गर्ने कुरा अथवा चाहिँ लेबर मार्केटका कुराहरू भन्थ्यौँ, ह्युमन रिसोर्सेस भनेको जुनसुकै सेक्टरमा पनि ब्रेनलाई चाहिँ हामीले प्रयोग गर्न सकिरहेका छैनौँ कि हाम्रा त्यस्ता ब्रेन छन् जसले चाहिँ केही नयाँ इनोभेटिभ आइडियाहरू ल्याउन सकुन् होइन। त्यसैले नेपालमा के छ भने जस्तै टेक्निकल एजुकेसनमा पनि यहाँले भन्नुभयो बाहिर विदेशमा मान्छे चाहिँ गइरहेको छ,
नेपालमा चाहिँ पढेको मान्छेले नेपालमा जति उसको चाहिँ के अरे इफिसियन्सी छ, मतलब जति उसले चाहिँ काम गर्न सक्छ त्यति चाहिँ उसले अर्निङ गर्ने कुराहरू चाहिँ पाएन। एउटा कुरो नेपाल सरकारले त्यो व्यवस्थापन गर्न सकेन र चाहिँ नेपालमा भएका इन्डस्ट्रीहरू अनि त्यो ट्रेनिङ इन्स्टिट्युसन्सहरू र त्यसपछि ट्रेनिजहरू जसले चाहिँ तालिम लियो, तालिम लिने कुरो डिमान्ड अनुसार आवश्यकताका आधारमा हामीले चाहिँ कुनै ट्रेनिङ दिएर अनि त्यसलाई चाहिँ त्यहीँनिर इम्प्लोएबिलिटी चाहिँ सिर्जना गर्न सकेको भए हुन्थ्यो। त्यो के कुरो भयो त भने एकातिर इन्डस्ट्रीहरू छ हैन, कुनै इन्स्टिट्युसन्सहरू छ, एकातिर ट्रेनिङ सेन्टरहरू छ र एकातर्फ के छ त भन्दाखेरि व्यक्तिहरू जसले चाहिँ तालिम लिने चाहिँ मान्छेहरू छ कि यहाँनिर चाहिँ यो तालिम छ भनेर तालिम लियो, बजारमा खोज्न जाँदाखेरि त्यो चाहिँ त आवश्यकता छैन। हाम्रोमा के भयो त भन्दाखेरि जुन कुरो चाहिँ चाहियो आफूलाई बजारमा चाहिँ पाउँदैन हैन, खोजेको कुरा पाउँदैन। फेरि यस्तो स्थिति हुँदाखेरि अनि मान्छे चाहिँ बाहिर ब्रेन ड्रेन भन्ने कुरो जुन आयो, बाहिर जाने कुरो हो। बाहिर जाने कुरा नै नराम्रो होइन, किनभने बाहिरबाट नयाँ कुरो सिकेर नेपालभित्र ल्याउने कुरा राम्रो हो। मैले उदाहरणको रूपमा चाइनाले कतिपय ठाउँहरूमा अमेरिकामा मान्छेहरू पढ्न पठाउँछ अनि चाइनामै ल्याउँछ भनौँ न, अरू कन्ट्रीहरू इन्डियाको कुरो पनि त्यस्तै छ। तर हामीले चाहिँ त्यो गर्न सकेनौँ। मलाई लागेको कुराहरू के छ भने ल्याउन सकेनौँ। ल्याउनको लागि चाहिँ के छ भने कम्तीमा हाम्रो कन्टेक्स्टमा चाहिएको के हो हैन, त्यो एउटा ह्युमन रिसोर्स प्लानिङ गरेर चाहिँ अगाडि जानुपर्छ। हामी कहाँ चाहिँ के भने ह्युमन रिसोर्स मिनिस्ट्री पनि भएन, शिक्षा मन्त्रालयले गर्ने त भन्यौँ, तर त्यसको साँच्चै शिक्षा मन्त्रालयलाई त्यो गर्ने खालको सुरुमा चाहिँ यो गर्ने भन्ने खालको किसिमको चाहिँ त्यस्तो खालको काम पनि भएन हैन। र अहिले आएर चाहिँ त्यो रियलाइज भएको छ कि शिक्षा मन्त्रालयले ह्युमन रिसोर्स प्लानिङ गर्नुपर्छ भन्ने खालको कुरा भयो। किनभने हामीले नेसनल प्लानिङ कमिसनले त ह्युमन रिसोर्स प्लानिङ त गर्ने कुरा आएन। त्यसैले ह्युमन रिसोर्स प्लानिङ गर्ने मिनिस्ट्री को कुराहरू चाहिँ भएन। नहुँदै पनि शिक्षा मन्त्रालयलाई त्यो जिम्मेवारी पनि नभएको कारणले पनि अहिलेसम्म त्यो अल्मलियो। त्यसैले लङ टर्म प्लान गर्नको लागि नेपालमा डाक्टर कति चाहियो, इन्जिनियर कति चाहियो, यो खालको कुराहरू हो। तर अहिलेको कन्टेक्स्टमा के छ भने त्यो भन्दा पनि अहिले छुट्टै परिवर्तन भइसक्यो। किनभने अब त मार्केट त यस्तो भयो कि आज एउटा चाहिँ जनशक्ति चाहिएको छ भने भोलि अर्कै चाहिन्छ। त्यसैले मार्केटको डिमान्ड अनुसारको चाहिँ जनशक्ति तुरुन्त उत्पादन गर्ने, त्यतातर्फ जाने यस्तो खालको चाहिँ एउटा हामीले चाहिँ पठन पाठनमा चाहिँ जानुपर्ने छ। त्यस्तो खालको पाठ्यक्रम बनाउनु पर्ने छ हैन। आजको पाठ्यक्रमले, आजको चाहिँ विषयले नेक्स्ट इयरलाई चाहिँ काम लाग्दैन, हिजो चाहिँ त्यो एउटा लङ टर्मसम्म काम लाग्थ्यो। तर के हो त भन्दाखेरि नेपालको विकासलाई कसरी जाने भन्ने खालको एउटा प्लान भयो भने त्यही लाइनमा हामी अगाडि बढ्नुपर्छ। त्यहाँनिर चाहिँ मैले अलिकति ग्याप देखेको छु। ती हामीले मेहनत गर्नुपर्ने कुरो त्यहाँनिर हो। किनभने अब अहिले एउटा सङ्घीयता आइरहेको छ। यो सङ्घीयतामा स्थानीय सरकारहरूको अधिकार क्षेत्र चाहिँ शैक्षिक क्षेत्र विशेष गरी विद्यालय तहको शिक्षामा स्थानीय तहहरूको जिम्मेवारी छ। त्यसैले स्थानीय तहहरूले आफ्नो आवश्यकताको आधारमा ह्युमन रिसोर्सेसहरूको प्लानिङ गर्ने अथवा त्यो चाहिँ डिमान्ड चाहिँ गर्ने, त्यसको उत्पादन गर्नको लागि पठाउने र आफूले चाहिँ काम लगाउने कुरातर्फ जान चाहिँ पर्छ भन्ने मलाई लाग्छ। एउटा इन्ट्रेस्टिङ कुरा गर्नुभयो। हामी एउटा देशकै नयाँ स्ट्रक्चर बनाइसकेका छौँ। सोसल रिफर्म गर्नको लागि हामीसँग एउटा राम्रो अपर्च्युनिटी के भन्दाखेरि नगरपालिकाहरूले यो स्थानीय सरकारहरूले चाहिँ आफूलाई कस्तो किसिमको डिमान्ड चाहिएको, जस्तै एग्रिकल्चरको लागि चाहिँ हाम्रो डिफ्रेन्ट जोन छुट्याइएको छ कि यो जोनमा एग्रिकल्चरको यो पर्टिकुलरहरू हुनसक्छ भनेर। त्यसरी नै केन्द्रबाट नै डाइरेक्ट गरेर कि यो क्षेत्रले यो पर्टिकुलर सब्जेक्टको अथवा यो सेक्टरको एक्सपर्टहरू जन्माउने अथवा एटलिस्ट स्किल बेस्ड म्यान पावर जन्माउने भनेर त्यसरी एउटा प्लानिङ गर्न सक्यो भने त्यो स्थानीय सरकारले कस्तो हुन्थ्यो होला। र त्यो गर्न नसक्दा हाम्रो जुन यो सोसल ट्रान्सफर्मेसनको कुरा छ, किनकि पछिल्लो समयमा हाम्रो म्याक्सिमम 10 डिग्रीले हाम्रो सोसाइटी चेन्ज भएको छ एज कम्पेयर विथ इन्डिया, चाइना, इभन पाकिस्तान एन्ड बङ्गलादेश, जुन कि हामीभन्दा पछि जन्मेका देशहरू। एउटा त्यो गर्न सकिन्थ्यो। दोस्रो, हजुरले इन्ट्रेस्टिङ कुरा गर्नुभयो कि हाम्रो म्यान पावरहरू बाहिर गइसकेपछि हामी नेपाल फर्काउन सकिरहेका छैनौँ। त्यसको लागि एउटा पोलिसी दिनु पर्यो, सुरक्षा दिन सक्नु पर्यो। किनकि एउटा वेल एडुकेटेड पर्सनले यहाँ फाइनेन्सियल सेक्युरिटी पनि खोज्छ, सबै खालको सेक्युरिटीहरू पनि खोज्छ। त्यसको लागि चाहिँ के गर्नु पर्ला? अब कस्तो छ भने हामी अहिले बाहिर गएको जनशक्ति साँच्चै देशभित्र चाहिँ रियल काम गर्ने जनशक्ति
साँच्चै सोसाइटीलाई कस्तो बनाउने, हामीले चाहेको के हो त, हाम्रो डिमान्ड, हाम्रा खास गरी हाम्रा ग्रासरुट लेभलमा बस्ने हाम्रा अभिभावकहरू, हाम्रो चाहिँ जनताहरू, जो नेपालीहरूको खास समस्या के छ, त्यो समस्यालाई निराकरण गर्नको लागि के आवश्यक परेको हो। अहिले स्थानीय तहहरूले चाहिँ स्थानीय आवश्यकताको आधारमा त्यहाँको चाहिँ रिसोर्स, विशेष गरी बाटोघाटोदेखि लिएर शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, कृषिका कुराहरू, होइन, कृषिलाई आधुनिकीकरण गर्ने विषयका कुराहरू, यी धेरै विषयहरू कुरा उठाइरहेको अवस्था चाहिँ छ। तर त्यति हुँदाहुँदै पनि त्यहाँनिर साँच्चै आएर काम गरेर त्यो कामबाट अर्निङ गर्ने इन्टरप्रेन्यर बनेर चाहिँ केही गर्न सक्ने खालको कुराहरू नभएको अवस्था पनि छ। त्यसो भएर पनि गभर्मेन्टले गर्नुपर्ने कुरो, सङ्घीय सरकारले गर्नुपर्ने कुरो के हो त भन्दाखेरि, जुन किसिमको अहिले संविधानले सुनिश्चित गरेका विषयहरू छन्, सङ्घीय सरकारले, स्थानीय सरकार त फरक फरक खालका छन्। सबै स्थानीय सरकारले रिसोर्स के अरे अर्न गर्न त सक्दैनन्, सबैसँग चाहिँ त्यस्तो खालको क्षमता पनि छैन। त्यसैले जहाँ जहाँ जुन कमजोर अवस्थामा भएका चाहिँ स्थानीय सरकारहरू छन्, त्यस्ता स्थानीय सरकारलाई विशेष किसिमको सपोर्ट, सर्टेन कुरा हो। यहाँले भन्नुभयो कि कुन ठाउँमा कुन डिमान्ड छ नि, कुन आवश्यकता। मानौँ न हामीले हिमाली क्षेत्रको कुराहरू, जडीबुटीको कुराहरू गर्ने भने हेर्सा गुम्बा पाउने ठाउँहरू, त्यसको चाहिँ होइन, अहिलेसम्म हेर्सा गुम्बा गाउँका मान्छेहरूले गएर उब्जाएर अनि आफै त्यसको एउटा चाहिँ प्रोपर प्लानिङ, त्यहाँका मान्छेहरूलाई हेर्सा गुम्बा टिप्न जानुपर्ने बाध्यता किन आयो, उनीहरूलाई चाहिँ के कुराहरू दिएपछि चाहिँ उनीहरूको जीवनस्तर चाहिँ माथि चाहिँ उठ्न सक्छ, त्यो खालको कुरा भयो। अर्को कुरा के छ भने, हामीले चाहिँ एग्रिकल्चरको कुराहरू गऱ्यौँ भने हामी चाहिँ काठमाडौँमा कस्तो खालको, काठमाडौँ वरिपरिको कुरो, तराईमा कस्तो खालका चाहिँ कुराहरू, जस्तै धान गहुँ बालीका कुराहरू आउला, हिमालमा स्याउको कुरा। त्यसैले पकेट एरियाहरू जहाँ जुन किसिमको चाहिँ सम्भावना छ, त्यो सम्भावना भएका चाहिँ ठाउँहरूमा त्यही किसिमको चाहिँ कुराहरू पकेट एरिया छुट्याएर त्यही सेक्टरमा चाहिँ शिक्षाका कुराहरूलाई हामीले चाहिँ अहिले स्थानीय तहमा हरेक चाहिँ स्थानीय सरकारले एउटा विद्यालयहरूलाई चाहिँ प्राविधिक तथा व्यावसायिक विद्यालय बनाउने भनेको छ। अब सबैले प्राविधिक तथा व्यावसायिक सबै त बनेर त सम्भव त छैन। त्यस्तो पोलिसी हुनु पर्यो कि कुन ठाउँमा एग्रिकल्चर राख्दाखेरि ठिक हुन्छ, कुन ठाउँमा हेल्थ राख्दा ठिक हुन्छ, कुन ठाउँमा चाहिँ इन्जिनियरिङ राख्दा ठिक हुन्छ। त्यसैले यो सम्पूर्ण कुराहरू चाहिँ के छ भने, एउटा मास्टर प्लान केन्द्रले दिने, सङ्घले दिने चाहिँ के हो त भने ओभरअल फ्रेम मात्रै हो। तर त्यो खालको चाहिँ एउटा स्थानीय तहमा काम गर्ने कुराहरू स्थानीय सरकारले नै गर्नु पर्यो र त्यो स्थानीय सरकारलाई फेसिलिटेट गर्नु पर्यो सङ्घीय सरकारले। त्यसैले हामीले चाहिँ अब के हो त भने, त्यहाँ त्यस्तो खालको ग्रुप बनाइदिने, त्यस्तो खालको चाहिँ ठाउँ बनाइदिने जहाँ चाहिँ बाहिरका व्यक्तिहरू पनि आएर त्यसलाई अर्निङ गरेर उनीहरूले केही चाहिँ कमाउन सकुन्। किनभने जीवन निर्वाह त मुख्य कुरो हो नि। पढे लेखेको मान्छेले चेन्ज नगरे त कसले गर्ने हो र? आखिर चाहिँ समाजलाई परिवर्तन गराउने त पढे लेखेको मान्छेले हो नि। हामीले परिवारमै हेऱ्यौँ भने साँच्चै पढेको मान्छे भयो भने, पढेको आमा भयो भने त छोराछोरी पनि पढेकै हुन्छन्, होइन? त्यसो भएर पनि र चाहिँ केही न केही पढ्यो भने स्वास्थ्यमा राम्रो चाहिँ केही परिवर्तन हुन्छ। मैले भने एग्रिकल्चरकै कुराहरू, जस्तै 2011-12को हो कि मलाई चाहिँ अहिले अलिक ठ्याक्कै याद भएन, एउटा चाहिँ अन्तर्राष्ट्रिय यो चाहिँ युनेस्कोले निकालेको मोनिटरिङ प्रतिवेदनमा के कुराहरू चाहिँ लेखेको थियो भन्दाखेरि, नेपालको किसानहरू, सर्टेन ठाउँको किसानले चाहिँ, जुन किसानले राम्रोसँग पढेको थियो, जानेको थियो र चाहिँ त्यहाँनिर किराहरू लाग्छन् अथवा यस्तो खालको मल राख्दाखेरि फर्टिलाइजेसन राम्रो चाहिँ हुन्छ भन्ने जानेकोले चाहिँ पहिलाभन्दा धेरै राम्रो प्रोडक्सन गरेको पनि देखिएको छ। यसको अर्थ के हो त भने, शिक्षा भनेको, त्यहाँनिर मैले शिक्षालाई जोड्न खोजेँ कि शिक्षा चाहिँ हरेक ठाउँमा हामीले जोड्न सक्यौँ भने त्यसले प्रोडक्सन दिन्छ, अनि त्यसपछि चाहिँ ह्युमन रिसोर्स त्यही किसिमको चाहिँ जन्माउँछ र चाहिँ प्रोडक्सन दियो भने एउटा समाजको विकास हुन्छ र त्यसबाट अर्निङ पनि हुन्छ। त्यसो भएको कारणले पनि यहाँले चाहिँ भनेको क्वेसन्सको अन्तिममा मैले कहाँ आएँ भनेदेखि, अब हामीले नेपालको कन्टेक्स्टमा जहाँ जुन किसिमको चाहिँ ह्युमन रिसोर्स चाहिँ आवश्यक छ, त्यही किसिमको ह्युमन रिसोर्सलाई चाहिँ काममा लगाउने किसिमको वातावरण चाहिँ हामीले सरकारले सृजना गरिदिनु पर्यो। काम गर्ने त स्थानीय तहले नै हो। डाक्टर साहब, बिल गेट्सले एकचोटि भनेका थिए कि जो मान्छेको जुन प्यासन हो त्यो क्षेत्रमा जाँदा चाहिँ पर्फर्मेन्स राम्रो हुन्छ र त्यो पर्फर्मेन्सले दिएको आउटपुट त्यसलाई व्यक्तिगत रूपमा पनि, सामाजिक रूपमा पनि र राष्ट्रिय रूपमा पनि बढी फलदायी हुन्छ। हजुर, नेपालको सरकारी सेवामा हेर्ने हो भने मान्छे प्यासनले भन्दा पनि एउटा सेक्युरिटी, जब सेक्युरिटीको हिसाबले जाने गरेको देख्छु। हजुरको के अनुभव छ? हजुर चाहिँ किन सरकारी सेवामा प्रवेश गर्नु? हजुर, एकदमै राम्रो कुरो। त्यस्तो होला मान्छेको अहिले जब सेक्युरिटीको कुरा
गभर्मेन्टको जागिर खाने कुरो सेक्युरिटी छ, जागिर रिटायर भएपछि चाहिँ पेन्सन पाउँछ, यो कुरा पनि हो, त्यस्तो खालको छ। तर मेरो चाहिँ फरक अनुभव छ मिस्टर सर। मलाई के लाग्छ भने म चाहिँ शिक्षामा वास्तवमा सेवा लिने र सेवा दिने दुईटै ठाउँमा मैले अनुभव गरेको छु कि मैले सुरुमा विद्यार्थी कालपछि मैले चाहिँ आफू कुनै सेवा दिने ठाउँ भन्दा पनि विद्यार्थीलाई सेवा दिने ठाउँमा बसेँ। म शिक्षक भएर बसेँ। शिक्षक भएर बसिसकेपछि मेरो अनुभव, म चाहिँ आफ्नै ठाउँमा पनि काम गरेँ र शिक्षक भएर चाहिँ म यहाँबाट धेरै टाढा सोलुखुम्बु, जसलाई खुम्चुङ हाई स्कुल नेपालको सबैभन्दा हाइटमा भएको विद्यालय हो त्यो, के अरे यो यो सगरमाथा होटल होइन जुन किसिमको भन्छ, त्यो नजिकै खुम्चुङ हाई स्कुल छ। नाम्ची बजारभन्दा माथि भएपछि धेरै अग्लाइमा छ। त्यस्तो ठाउँमा म 3 वर्ष काम गरेँ। मैले चाहिँ खुम्चुङमा जाँदा एडमन्ड हिलारीले खोलेको विद्यालय कस्तो छ, कम्तीमा त्यहाँ म्याथमेटिक्स साइन्सको टिचर छैन भनेपछि त्यस्तो ठाउँहरू, दुर्गम ठाउँलाई सेवा दिनुपर्छ भन्ने मेरो चाहिँ दृष्टिकोण पनि थियो र अनुभवको हिसाबले पनि। र कतिपय चाहिँ के रहेछ भने दुर्गममा जाँदा म त्यो बेला विद्यार्थी पछि चाहिँ त स्वभावैले चाहिँ एउटा इकोनोमिक हिसाबले पनि, आर्थिक हिसाबले पनि त्यो ठाउँमा केही चाहिँ बेनिफिट हुन्छ, त्यो पनि सबै कुराहरू लिएर चाहिँ म गएको थिएँ कि म त्यहाँ चाहिँ शिक्षक सेवा आयोग त त्यो बेला थिएन, शिक्षक छनौट समितिले परीक्षा लिन्थ्यो। म लिखितमा चाहिँ साइन्स टिचर, माध्यमिक विद्यालयको साइन्स टिचर पास गरेँ। म चाहिँ त्यहाँबाट कम्तीमा मेरो डेस्टिनेसन चाहिँ के थियो त भन्दाखेरि त्यही शिक्षक हुने, स्थायी भएपछि त त्यही शिक्षक हुने कुरो हो, भोलि आफ्नो जिल्लामा आए पनि त्यो थियो। तर मेरो टर्निङ पोइन्ट त्यहाँले चाहिँ उठाइदिनु भयो। म जब चाहिँ परीक्षामा पास गरेँ, मैले इन्टरभ्यू दिन चाहिँ जानुपर्ने थियो। म काठमाडौँमा फागुन महिनामा इन्टरभ्यू दिन जानुपर्ने थियो। फागुन महिनामा इन्टरभ्यू दिन गएँ। जाँदाखेरि जुन दिन म पुग्नुपर्ने त्यो दिन चाहिँ म पुग्न सकिनँ कि भोलिपल्ट मात्रै म चाहिँ इन्टरभ्यू मेरो छुट्यो, मेरो इन्टरभ्यू लिने भनेर चाहिँ। म चाहिँ शिक्षाको ब्युरोक्राट्स भएर निस्केको मान्छे हो। शिक्षा त्यो बेला शिक्षा शाखा जुन जिल्ला शिक्षा कार्यालय भनौँ, जिल्ला शिक्षा कार्यालयमा जाँदा मेरो इन्टरभ्यू नलिएपछि, अब मेरो इन्टरभ्यू नै लिइसकेन भनेपछि त अब मलाई कस्तो फिल भयो भने नेपालको सिस्टम शिक्षा कम्तीमा हामीले एकदम सोसियल सेक्टर, सहयोग गर्ने सेक्टर भनेर भन्छौँ, त नलिएपछि चाहिँ मलाई अब के हो त भने म त्यो ठाउँमा पुग्नुपर्छ जसले चाहिँ आम चाहिँ पब्लिकलाई, म जस्ता चाहिँ समस्या परेका व्यक्तिहरूलाई पनि त्यो ठाउँमा बस्ने व्यक्तिले चाहिँ सहयोग गर्न सकोस्, त्यस्तो व्यक्ति चाहिँ म बन्नुपर्छ, म त्यस्तो डिसिजन मेकरमा चाहिँ जानुपर्छ भन्ने हिसाबले चाहिँ म चाहिँ वास्तवमा गभर्मेन्ट सेवामा जानको लागि चाहिँ मलाई त्यो कुराले चाहिँ मलाई चाहिँ के छ भने प्रेरित गर्यो र चाहिँ म गभर्मेन्ट सेवामा आएँ। त वास्तवमा म गभर्मेन्ट सेवामा बसेर चाहिँ यस्तो चाहिँ हुन्छु भन्ने चाहिँ मैले त्यो बेलासम्म गरेको थिइनँ। म सोसाइटीलाई शिक्षकै भएर चाहिँ अगाडि बढ्छु पनि भनेको थिएँ। त्योभन्दा अगाडि डक्टर बन्ने कुराहरू आएको थियो। त्यसैले मेरो डेस्टिनेसन भनेको मान्छेको सर्टेन पोइन्टमा चाहिँ चेन्ज हुँदो रहेछ। त्यसैले मैले त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आएर म चाहिँ सरकारी सेवाको लागि चाहिँ तयारी गरेँ। म पास भएँ, म सरकारी सेवा गएँ र म त्यही चाहिँ जुन जिल्ला शिक्षा कार्यालयको जिल्ला शिक्षा अधिकारी जसले इन्टरभ्यू लिन्थ्यो त्यो पदमा चाहिँ मैले बसेँ। र मलाई लाग्छ कि अहिले पनि मैले मेरो ब्रह्मले देखेसम्म म अरूको लागि सेवा गर्ने नै मेरो चाहिँ ध्येय र चाहिँ म खास गरी सुरुमा म कर्णाली अञ्चल कालीकोट बसेँ। त्यसैले मैले कम्तीमा कालीकोटबाट मेरो फोन गर्दाखेरि काठमाडौँमा फोन कहिलेकाहीँ उठ्दैन, त्यो मन्त्रालयमा उठेन। तर म काठमाडौँमा आएर म महानिर्देशक भएर चाहिँ बस्दाखेरि, म शिक्षा मन्त्रालयको सहसचिव हुँदाखेरि त्यो फोन त मैले चाहिँ दुर्गमबाट आएको फोन पहिलो चाहिँ रेस्पोन्स गर्ने मैले दुर्गमबाट आएको फोन भएन। र मैले कहिल्यै पनि मेरो फोन चाहिँ कहिल्यै पनि बन्द राखिनँ, म जहिले ओपन राखेँ। किनभने म त सेवा प्रवाह सेवा दिने व्यक्ति हो नि, त्यसले आम पब्लिकलाई सेवा दिनुपर्छ भन्ने नै मेरो चाहिँ कुरो रह्यो। त्यसैले यहाँले भनेको चाहिँ मेरो कुरो गर्ने मेरो टर्निङ पोइन्ट मेरो चाहिँ त्यसपछि म जहिलेसुकै म एउटा ब्युरोक्राट्स बनेर सेवा दिने चाहिँ लाइनमा रह्यो र म अहिलेसम्म चाहिँ त्यही हिसाबले नेपाल सरकारको एउटा ब्युरोक्रासीबाट माथिल्लो पदमा पुगेर म यहाँ अहिलेसम्म यहाँ छु। नर्मली मान्छेले काम गर्दै जाँदा सरकारी सेवामा प्रवेश गरिसकेपछि धेरैलाई सजिलो छ कि बाहिर गएर पिएचडी पनि गरेर आउँछन्। तर हजुरले रिटायरमेन्ट पछि पिएचडी जोइन गर्नुभयो, त्यति इन्थुजियाजम कहाँबाट आयो? यो के हो भने यो लर्निङ भनेको नेभर इन्डिङ प्रोसेस होइन, कहिले पनि सकिँदैन। जहिलेसुकै सिक्ने कुराहरू जहिलेसुकै नयाँ नयाँ कुरो हुन्छ। हेर्नुहोस् अहिले कोभिड-19 आयो नि, कोभिड-19 आइसकेपछि हामी चाहिँ अनलाइन एजुकेसन भन्यौँ। हरेक टिचर्सहरू कम्तीमा आफ्नो
क्यापेसिटी बढाउनुपर्छ भन्ने लाइनमा लाग्नुभयो होइन। अभिभावकले आफ्ना बच्चाहरूलाई चाहिँ अनलाइनमा चाहिँ शिक्षा दिनुपर्छ भनेर अभिभावकले सिक्नुपर्ने स्थिति आयो। यो बाध्यता हो हजुर। त्यसैले चाहिँ यो कुरा के रहेछ त भन्दाखेरि जसरी पनि हामीले त्यतातर्फ लाग्यौँ भने मेरो चाहिँ आफ्नो दृष्टिकोण के हो त भने नयाँ कुराहरू सिक्दै गइसकेपछि यो सोसाइटीमा मिल्नको लागि त नयाँ कुरा सिक्न पर्यो। मलाई के लाग्यो भने पढ्ने भन्ने कुरो, योग्यता भन्ने कुरो जागिर खान मात्रै हो भन्ने मलाई लाग्दैन। मेरो लाइफमा मैले चाहिँ हिजो पनि पढ्ने किसिमको कुरो थियो। मेरो बाबाले, मेरो पिताजीले, मेरो आमाले, मेरो परिवारले र सोसाइटी गुरुहरूले पनि मलाई जुन किसिमको इन्करेज जहिलेसुकै शिक्षा लिइराख्नुपर्छ र लिने मात्रै होइन अरूलाई दिन पनि पर्छ भन्ने जुन कुरो सिकाउनु भयो, त्यसो भएले पनि मैले मेरो जागिरको क्रममा मैले चाहिँ टाइम म्यानेज गर्न सकिनँ। म नै कमजोर हो त भन्छु, तर पनि मैले धेरै मेहनत खास गरी गभर्मेन्टमा बस्दा पनि धेरै टाइम चाहिँ त्यतातर्फ दिएर मैले पढ्ने कुरालाई ब्रेक लगाउनु पर्यो। र जब चाहिँ मेरो रिटायरमेन्ट भयो त्यसपछि कम्तीमा लर्निङ सिक्ने कुराहरू नेभर इन्डिङ हो, पछि पनि मैले सेवा दिन सक्छु भनेर नयाँ कुराहरूलाई चाहिँ मैले अहिले मेरो चाहिँ पिएचडीको कुरा यहाँले उठाइदिनु भयो कि मैले चाहिँ खास गरी स्कुल म्यानेजमेन्ट प्र्याक्टिसेस इन पब्लिक सेकेन्डरी स्कुल्स अफ नेपाल, विशेष गरी नेपालका पब्लिक सेकेन्डरी स्कुल्सहरू त्यसमा पनि राम्रो गर्नेहरूको चाहिँ केस स्टडी मैले गरेको छु कि विद्यालय सामुदायिक विद्यालय प्रति सबैको कमेन्ट छ राम्रो गर्न सकेन भन्ने छ। तर चाहिँ सामुदायिक विद्यालय निकै राम्रो गर्ने सामुदायिक विद्यालयहरू छन्, कसरी राम्रो हुँदा रहेछन् भन्ने खालको कुराहरू मैले राम्रा स्कुलको केस स्टडी लिएको छु। र अहिले चाहिँ मेरो के छ भने मैले पाएको फिडब्याकको आधारमा, हिजो चाहिँ मैले गभर्मेन्टमा बसेर पाएको फिडब्याकको आधारमा हामीले अब गर्नुपर्ने यो हो है, हामी यहाँनिर गल्ती रहेछौँ, यहाँनिर हामीले काम गर्न सकेका रहन्छौँ, त्यसैले यो गर्नुपर्छ भन्ने खालको कुराहरू मैले गर्न सक्ने मैले पिएचडी गरिसकेपछि त्यो कुराहरू मैले पाएको छु। त्यसैले यो त एउटा मैले अरूलाई इन्करेज पनि हुन्छ भन्ने हिसाबले पनि मैले पिएचडी गरेको। यसले चाहिँ सायद अरूलाई पनि इन्करेजमेन्ट गर्ला, मेरो परिवार, मेरो समाज, मेरा विद्यार्थी समाजलाई पनि इन्करेजमेन्ट गर्ला, नयाँ पिँढीलाई, र चाहिँ उहाँहरूले पनि पढ्ने कुरा कन्टिन्यू राख्नु होला भन्ने मैले सोचिरहेको छु। एउटा विद्यार्थी भइसकेपछि एउटा टिचरको भूमिकामा पनि रहेर, नेपाल सरकारको प्रशासकको भूमिकामा पनि रहेर अनि फेरि अवकाश पछि पनि एउटा विद्यार्थीको भूमिकामा रहनुभयो। नेपालको एजुकेसन सिस्टममा एक्ज्याक्ट प्रब्लम चाहिँ के रहेछ? एकदमै अब हामी मेजर ठाउँमा हजुर आइपुग्नु भयो कि मलाई के लाग्छ भने नेपालमा अहिले हामी दुईटा कुरा मैले भन्न चाहेँ। हामी अहिले पोलिसी नभएको होइन, पोलिसीमा पनि धेरै परिवर्तन भएको छ र खास गरी हामीले एक्ज्याक्टली चाहिँ कति परिवर्तन भयो भनेर हामी रिसर्चबाट नाप्ने ठ्याक्कै इन्डिकेटर त छैन, तर पनि सोसाइटीमा जुन परिवर्तन आइरहेको छ यो शिक्षाले नै हो। हामी केही वर्ष अगाडि फर्केर हामीले हेऱ्यौँ भने मेरो आफ्नो अनुभवमा चाहिँ मैले जागिर खाइसकेपछि नेपाल सरकारको शिक्षामा बसेर 2001 को कुराहरू नेपाललाई 2015सम्म सबैका लागि शिक्षा पुर्याउने जुन किसिमको प्रतिबद्धता नेपालले चाहिँ अन्तर्राष्ट्रिय रूपमा गर्यो, त्यो कुरा गर्नको लागि चाहिँ हामीले 2001 को कुरा हामीले तथ्याङ्क हेऱ्यौँ भने त्यो बेलाको विद्यालयको इनरोलमेन्टको कुराहरू र अरू किसिमका शिक्षाको चाहिँ स्तरका कुराहरू होइन, मान्छेको चाहिँ सोच्ने शैलीका कुराहरू हेऱ्यौँ भने अहिले हामी भास्ट परिवर्तन देखेका छौँ। कम्तीमा हामी चाहिँ एक्सेसको कुरा त हामीले पुऱ्याएका छौँ नि, क्वालिटीलाई हामी चाहिँ त्यतातर्फ जान सकिरहेका छैनौँ। अघि नै भन्यौँ कि हामी अबको प्रमुख चाहिँ बिन्दु भनेको जानुपर्ने बच्चाहरूलाई साँच्चै स्थानीय आवश्यकता आधारमा चाहिँ शिक्षा दिनुपर्ने, क्वालिटी एजुकेसन दिने हो, तर हामी चाहिँ त्यो परिवस्थामा चाहिँ त्यो कुराहरू गऱ्यौँ। र अहिले यसो गर्दाखेरि हामी अहिले चाहिँ मलाई खड्केको कुरा के छ त भन्दाखेरि हामीले अहिले स्थानीय तह बनिसकेपछि, सङ्घीयता बनिसकेपछि पनि सङ्घीय सरकारले ऐन बनाउन सकिरहेको छैन। मैले यहाँनिर चाहिँ अब सङ्घीय सरकारले ऐन बनाउन नसक्नु भनेको के हो त भने त्यो चाहिँ सबभन्दा अप्ठ्यारो कुरो हो। स्थानीय तहहरू कतिपयले ऐनहरू बनाए, हामीलाई के छ भने हाम्रो सिस्टममा हामी जान सकिरहेका छैनौँ अझै। हामी कुनै कुर्सीमा कोही व्यक्ति गएर बस्यो भने उसले सबै कुरो जान्ने होइन, बाहिर बस्यो भने नजान्ने, हाम्रो प्रवृत्ति अहिले त्यही छ नि। यहाँले चाहिँ स्थानीय तहमा कोही व्यक्ति चाहिँ चुनिएर माथि गयो भने ऊ जान्ने मान्छे हुने, स्थानीय तहमै चाहिँ बस्न परेको मान्छेले चाहिँ नजान्ने हुने, त्यस्तो परिवेश छ। त्यसैले हाम्रो सिस्टममा सबभन्दा ग्याप गभर्नेन्स हो। अहिले सुशासनका कुराहरू हामीले उठाउँछौँ, तर सुशासन भनेको एकाउन्टेबिलिटी, कसले के काम गर्ने, को प्रति उत्तरदायी हुने भन्ने कुरामा नै अहिले ग्याप छ।
विद्यालयको कुरो यहाँले गर्नुहुन्छ भने, युनिभर्सिटीकै कुरो गर्नुभयो भने पनि अहिले के छ त भन्दाखेरि हामी चाहिँ विद्यालयमा शिक्षकले हेडमास्टरप्रति, प्रधानाध्यापकप्रति उत्तरदायी हुनुपर्ने, तर शिक्षक प्रधानाध्यापकप्रति उत्तरदायी छैन। हामीले त्यो कुराहरू हुनुपर्छ मात्रै भन्यौँ। युनियनप्रति छन्, एकदमै एक्ज्याक्टली युनियनप्रति छ, अथवा चाहिँ कुनै पोलिटिसियन्सप्रति छ। एकदमै मेरो यो चाहिँ राजनीतिक व्यक्तित्व मेरो मान्छे हो भन्ने कुरा अहिलेसम्म चाहिँ छ। यो एकदम रियल कुरो हो। तर पनि मैले चाहिँ शिक्षक साथीहरूलाई ब्लेम लाउन चाहिरहेको होइन, किनभने सिस्टम नै हामी त्यस्तो क्रिएट गरिरहेका छौँ होइन। र हेडमास्टर चाहिँ को प्रति भने विद्यालय व्यवस्थापन समिति भएपछि त विद्यालय व्यवस्थापन समितिप्रति उत्तरदायी हुनुपर्ने हो नि। हेड टिचर झोला बोकेर चाहिँ मलाई स्कुलको लागि चाहिँ के अरे स्कुल बनाउनलाई पैसा चाहियो भनेर सोझै चाहिँ कहाँ भने मन्त्रीकोमा अथवा माथि चाहिँ जाने प्रवृत्ति छ नि अहिलेसम्म। हेड टिचर्स त विद्यालय व्यवस्थापन समितिप्रति उत्तरदायी हुनु पर्यो। र विद्यालय व्यवस्थापन समितिले बाहिरको कुरो मिलायो भने पो हेड टिचरले स्कुलभित्र काम गर्यो भने पो गुणस्तरीय शिक्षा दिन सकिन्छ। हाम्रो त्यो सिस्टम चाहिँ के छ भन्दाखेरि यो सिस्टमलाई त्यसरी च्यानल वाइज र चाहिँ विद्यालय व्यवस्थापन समिति स्थानीय सरकारप्रति उत्तरदायी हुने हो। र स्थानीय सरकारले मेरा टेरिटोरीभित्रका बालबालिकालाई गुणस्तरीय शिक्षा दिनको लागि अर्को पालिकाभन्दा म सक्षम छु भन्न सक्ने हुनु पर्यो नि। यो सिस्टम हामी क्रिएट गर्न सकेनौँ, अहिले अझै गर्न सकेका छैनौँ। त्यसैले मेरो चाहिँ अहिले गभर्मेन्टलाई पनि के सल्लाह छ होइन, अहिले चाहिँ यो ओभरअल अरू विभिन्न ठाउँमा जाँदा पनि मैले के कुराहरू देखेको छु भने मेरो एक्सपिरियन्सले यो खालको स्ट्रक्चर, यो सिस्टम, यो गभर्नेन्स सिस्टम, एकाउन्टेबिलिटी फ्रेमवर्क भित्र बसेर काम नगरेसम्म हामी चाहिँ हाम्रो शिक्षालाई सुधार गर्न सक्दैनौँ। एकदमै विद्यालय शिक्षा कुरो यो हो। र युनिभर्सिटीमा पनि के छ भन्दाखेरि हामी त्यही लाइनमा छौँ। युनिभर्सिटीको कुरा पनि त्यही छ। र अन्तिममा मैले के अनुरोध गर्न चाहन्छु भने हामीले स्थानीय विद्यालयलाई विश्वास गर्न सकेनौँ, स्वायत्तता दिन सकेनौँ, कलेजहरूलाई पनि स्वायत्तता दिन सकेनौँ। माथि चाहिँ अङ्कुश लिएर बसेपछि चाहिँ उसले त जहिलेसुकै माथितिर फर्केर हेर्ने हाम्रो सिस्टम भयो। हामी स्कुलहरूमा चाहिँ के छ भने त्यो सबै कुराको लागि चाहिँ हामी आफै गर्न सक्छौँ भन्ने होइन कि त्यो सिस्टमले के भने माथितिर फर्केर कसैले केही गरिदेला कि भन्ने चाहिँ अहिलेसम्म छ। त्यसैले एकदमै इन्टरडिपेन्डेन्सी भयो कि यो डिपेन्डेन्सी घटाउनुपर्छ। यो कुराहरू हामीले नगरेसम्म हाम्रो शिक्षामा सुधार हुन सक्दैन। अबको मेजर कुरो चाहिँ यहीँनिर छ र मेरो कुराहरू चाहिँ यही हो। र अहिले म चाहिँ के हो त भने यो इन्टरडिपेन्डेन्सी घटाउनुपर्छ र स्थानीय तहहरूलाई, विद्यालयहरूलाई एकदमै स्वायत्तता दिनुपर्छ र त्यो खालको इन्टरडिपेन्डेन्सी घटाएर एउटा चाहिँ आफै अगाडि जाने खालको बाटो चाहिँ तय गर्नुपर्छ भन्ने चाहिँ मेरो एकदमै स्पष्ट दृष्टिकोण यो हो। एउटा कटु प्रश्न होला, अलि तितो सुनिएला, तर धेरैजसो प्रशासकहरूको हामी लेख पढ्छौँ अवकाशपछि, धेरैजसोको जीवनी पढ्छौँ अवकाशपछि। आफ्नो जीवनकालमा जति कुराहरू भयो त्यो समस्या अरूलाई, प्रब्लमहरू अरूमाथि थुपारिदिन्छन्। मलाई काम गर्न दिएन, पोलिटिक्सले यस्तो भयो त्यस्तो भयो, र त्यस अवकाशपछि चाहिँ ती कुराहरूलाई देखाएर आफू पन्छिन खोज्छन्। हजुरले आफ्नै कलिगहरू हुन सक्छन्, नाम लिनुपर्छ भन्ने छैन, अथवा हजुरको अब्जर्भेसनमा त्यस्तो केही पाउनु भएको छ कि काम गर्ने वातावरण साँच्चीकै नभएको हो कि आफ्नो अकर्मण्यता लुकाएका होइन? यो त खास गरी के छ भने वातावरण निर्माण गर्ने आफूले हो, मलाई त्यो लाग्छ। म ब्युरोक्रासीमा बसेँ, अरूलाई दोष दिएर अहिले मैले ठिक गरेको थिएँ अनि अहिले चाहिँ अरूले गल्ती गरे भन्ने पक्षमा म छैन। अघि नै मैले एउटा कुरो यहाँसँग राखेँ कि हिजो हामीले काम गर्दै जाँदा कहाँनिर हामीले गल्ती गरेका रहेछौँ, कहाँनिर हामीले हाम्रा कुराहरू पुरा गरेका रहन्छौँ। शिक्षा चाहिँ आम बालबालिकालाई गुणस्तरीय शिक्षा पुरा गर्नको लागि कहाँनिर चाहिँ, किनभने हामी घरभित्र बसेर हेर्ने कुरा र बाहिर गएर हेर्दा फरक कुरो देखिन्छ नि। घरभित्र हामीले नदेखेका कुराहरू बाहिर गएर देखिने रहेछ। त्यसैले मैले बाहिर अहिले देख्दाखेरि मैले हिजो यो हामीले गर्न नसकेको कुरा यो हो है। त्यसैले यो कुराहरू चाहिँ गर्नुपर्छ। हिजो पनि गभर्नेन्स सिस्टम चाहिँ विक नै थियो, हामीले कोसिस गर्दा पनि गर्न नसकेका कुराहरू नै हो। र अहिले पनि त्यतैतर्फ जो कुरा हामीले गर्न सकेका थिएनौँ त्यतैतर्फ चाहिँ मैले लागेको छु। त्यो मैले यहाँसँग चाहिँ भने कि हामी अरूलाई दोष दिएर आफू चाहिँ बाहिर चोखो बन्ने कुरो होइन, यही समाजमा बस्ने हो। हामी त के हो त भन्दाखेरि यो परिवर्तन सिस्टम सुधार गर्नुपर्ने कुरा त जहिलेसुकै रहन्छ नि। हिजो हामीले एउटा कुराहरू गरिरहेका थियौँ, त्यो त अहिले चाहिँ ठिक नहुन सक्छ नि। त्यसैले अहिले त नयाँ कुरातर्फ जानु पर्यो नि। त्यसो भएर मैले चाहिँ यहाँसँग के कुरो गर्न चाहिरहेको छु भने मैले हिजो के कुरा गर्न सकेँ, केही कुरा गर्न सकिनँ
र अब चाहिँ अबको दृष्टिकोण के हो भन्ने सन्दर्भमा मलाई लाग्छ यहाँसँग मैले सेयर गर्न चाहेँ कि मैले आफ्नो जीवनमा एउटा ब्युरोक्राट्सको हिसाबले मात्रै होइन, म त ब्युरोक्राट्स शिक्षक पनि भएँ, ब्युरोक्राट्स पनि भएँ र ओभरअल एउटा अहिले चाहिँ के त भन्दाखेरि एउटा फ्रिलान्सर बाहिर एउटा आम नागरिकको हैसियतले पनि मैले चाहिँ शिक्षाको विद्यार्थीको हैसियतले पनि काम गरिरहेको छु। त्यसै ती सबै कुराहरूलाई सँगालेर मैले आफ्नो हिसाबले एउटा पुस्तक पनि मैले आउँदैछ। त्यो कुराहरूमा धेरै मेरा आफ्ना कुराहरू यहाँलाई राख्न चाहेँ। मैले कसैलाई दोष दिन चाहिरहेको छैन। मैले कतिपय कुराहरू मेरो आफ्नै कारणले पनि हुनसक्छ केही कुराहरू गर्न नसकेको, तर म सकेसम्म मेहनत चाहिँ गर्नुपर्छ भन्ने एउटा दृष्टिकोण पोजिटिभ राख्नुपर्छ भन्ने व्यक्ति हो होइन। तर यो मूल्याङ्कन त म आफैले गर्ने होइन, अरूले गरिदिने कुराहरू हो होइन। त्यसैले त्यो कुराहरू यहाँहरूले बताइदिने विषय चाहिँ हो। तर पनि के छ भने हामी गर्दै जानुपर्छ, गर्न छोड्नु हुँदैन। हामी सफलता भनेको जहिलेसुकै हातमा आउँदैन, त्यसैले मेहनत गर्दै गयौँ भने सफलता हातमा आउँछ। त्यसैले मैले मेरो परिस्थितिमा मेरो चाहिँ उतार चढाव लाइफको चाहिँ उतार चढावमा म धेरै जसो दुर्गम क्षेत्रमा बसेँ होइन। म चाहिँ एउटा खास गरी काठमाडौँमा विशेष गरी चाहिँ पोलिसी लेभलमा बस्ने कुराहरू, त्यसपछि बसेँ मैले धेरै एउटै अफिसमा बसेर चाहिँ मैले काम गरेँ र लाइफको अन्तिममा चाहिँ कम्तीमा माथिल्लो तहसम्म पुग्ने जुन किसिमको मैले चाहिँ पाएँ, त्यसको लागि जसले चाहिँ सहयोग गर्यो सबैलाई चाहिँ मेरो एकदमै सम्मान छ। र विशेष गरी म अहिलेसम्म यहाँ आइपुग्नलाई मेरो बुवा आमा गुरुहरू, मेरो परिवार भाइ बहिना छोराछोरी सबै श्रीमती छोराछोरी सबैलाई मैले क्रेडिट दिन चाहन्छु। र सोसाइटीको जो चाहिँ ठुलो व्यक्तित्वहरू छ मैले चाहिँ अग्रजहरू भन्छु उहाँहरूलाई पनि क्रेडिट दिन चाहन्छु। र गभर्मेन्टभित्र बस्दाखेरि मेरा सिनियरहरू जसले मलाई राम्रो बाटो देखाइदिनु भयो उहाँहरूलाई पनि म क्रेडिट दिन चाहन्छु। र समग्रमा चाहिँ यो सोसाइटीलाई विशेष गरी हाम्रा अभिभावकहरू जसले चाहिँ हाम्राले चाहिँ धेरै काम गर्नुभएको छ आफ्ना केटाकेटीको लागि। र हाम्रो मुख्य कुरो शिक्षामा मैले काम गर्दा मुख्य बालबालिकालाई हेरेर काम गर्न चाह्यौँ भने बालबालिकाको अनुहार हेरेर हामीले काम गऱ्यौँ भने सफल हुन्छौँ। मलाई चाहिँ त्यो लाग्छ। मैले यति कुराहरू यहाँसँग सेयर गर्न चाहेँ। हजुरको आउँदै गरेको जीवनीको लागि अग्रिम शुभकामना छ। समय र संवादको लागि धेरै धेरै धन्यवाद। एकदमै यो समयलाई लिएर मेरा केही कुराहरू सुन्ने यहाँहरूले यो मिडियालाई चाहिँ म एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु।